एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिका एफएम को 18औं तथा कालिका एचडीको 6औं वार्षिक उत्सवमा कार्यक्रम सार्वजनिक सूचना प्रविधिको भरपूर उपयोग गर्दै अधिकांश कार्यक्रम अनलाइनका माध्यमबाट हुने। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुग्यो। 64,122 संक्रमित। अमेरिकामा टिकटकमाथि घोषणा भएको प्रतिबन्ध हट्यो। अब सुरक्षा 100% निश्चित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। र आइपिएल क्रिकेटको दोस्रो खेलमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको 18औं तथा कालिका एचडीको 6औं वार्षिक उत्सवमा महिनाव्यापी कार्यक्रम हुने भएको छ। 2059 साल असोज 26 गते औपचारिक प्रसारणमा आएको कालिका एफएम 18 वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गर्दैछ। पूर्व मन्त्री एवं कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेले आज प्रेस विज्ञप्ति जारी गर्दै यस वर्षका वार्षिक उत्सवका कार्यक्रम सूचना प्रविधिको भरपूर उपयोग गर्दै अनलाइनका माध्यमबाट गर्न लागि जानकारी दिनुभएको छ। कोरोना भाइरसका कारण सिर्जित परिस्थितिले कार्यक्रम भर्चुअल रूपमा गर्न लागि हो। असहज परिस्थितिमा समेत सूचना, समाचार र मनोरञ्जनको क्षेत्रमा कालिकाको निरन्तरताप्रति सबैको सहयोग र हौसलाप्रति आभारी रहेको बताउनुभयो। कोभिड-19 संक्रमण नेपालमा तीव्र रूपमा फैलिरहँदा समेत आफ्नो कर्ममा डटेर अग्रपङ्क्तिमा रही काम गर्ने सबै सञ्चारकर्मीलाई उच्च सम्मान व्यक्त गर्नुभएको छ। स्थापनाकालदेखि नै कालिका एफएमले भव्य र उल्लासमय वातावरणमा वार्षिक उत्सवका कार्यक्रमहरू गर्दै आइरहेको छ। विगतका केही कार्यक्रम आगामी वार्षिक उत्सवदेखि निरन्तरता दिने गरी यो वर्ष केही पृथक कार्यक्रम भर्चुअलबाट गरिने भएको हो। यसपालि 12 वटा विविध कार्यक्रम हुँदैछन्। असोज 8 देवघाट स्थित वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई खाना खुवाउँदै आशीर्वाद लिएर वार्षिक उत्सवका कार्यक्रम सुरु हुनेछन्। असोज 8 देखि 25 गतेसम्म फोन, भाइबर कलबाट कालिकाको चौतारीमा कलाकार, श्रोता र दर्शक कार्यक्रम सञ्चालन हुनेछ। 9 गते कृषिमा आधुनिकीकरण र अवसर, 10 गते अपाङ्गता भएका व्यक्तिबीचको वाद विवाद प्रतियोगिता, 12 गते वर्तमान अवस्थामा शिक्षा क्षेत्रको चुनौती, समस्या र समाधान विषयमा अन्तर्क्रिया, 14 गते बढ्दै गएको एसिड आक्रमण र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सूचना प्रविधिको प्रयोग गरी चलाइनेछ। एसिड आक्रमण रोकथामको लागि आएका सुझाव र छलफलको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पेश गरिने कालिका मिडियाका निर्देशक दीपक पौडेलले जानकारी दिनुभएको छ। 16 गते कालिकासँगका यादहरू, 17 गते अन्तर्राष्ट्रिय साहित्य सम्मेलन, 19 गते कोभिड-19 र स्वास्थ्यकर्मीको अनुभव तथा बृहत अन्तर्क्रिया, 21 गते अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता, 24 गते लोकगीत गायन प्रतियोगिता हुने जनाइएको छ। असोज 26 गते वार्षिक उत्सव समापन कार्यक्रम हुनेछ। प्रतियोगिताका विजेतालाई वार्षिक उत्सव समापनका दिनमा पुरस्कृत गरिनेछ। निर्देशक पौडेलले कालिका मिडिया सदैव श्रोता दर्शक निकट रहने बताउनु भएको छ। राष्ट्रिय पञ्चेई बाजा तथा गन्धर्व बाजा प्रतियोगिता, राष्ट्रिय लोकदोहोरी महोत्सव, कालिका म्युजिक अवार्ड लगायतका विगतका वार्षिक उत्सवमा गरिँदै आएका कार्यक्रमलाई सहज परिस्थिति सिर्जना भएपछि निरन्तरता दिइने बताइएको छ। कालिका मिडिया अन्तर्गत कालिका एफएम 2059 देखि, साङ्गीतिक रेडियो कालिका 91 मेगाहर्ज 2064 देखि र कालिका एचडी टेलिभिजन 2071 सालदेखि सुरुवातदेखि नै कालिका न्युज.com सञ्चालनमा छन्। जनचासो, जनसरोकारका सवालमा कालिका मिडियाले सदैव प्रतिबद्ध रहँदै कार्यक्रम प्रसारण गर्दै आइरहेको छ।
नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 6 महिला र 4 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 40, 60 र 63 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै ललितपुरमा 75, भक्तपुरमा 72 र पाल्पामा 40 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै धनुषामा 76, काठमाडौँमा 82, चितवनमा 80 र रूपन्देहीमा 67 वर्षीय पुरुषको पनि कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 411 पुगेको छ। आज 1325 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 9584 जनाको PCR परीक्षण भएकोमा महिला 469 र पुरुष 856 जनामा सङ्क्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 64,122 जना पुगेको छ। काठमाडौँमा 602, भक्तपुरमा 101 र 64 जनामा कोरोना सङ्क्रमण देखिएको छ। आज देशभरि सक्रिय सङ्क्रमितको सङ्ख्या 17,478 जना रहेका छन्। आज 190 जना आइसियु र 36 जना सङ्क्रमित भेन्टिलेटरमा उपचाररत रहेका छन्। 7,451 जना क्वारेन्टिनमा रहेका छन्। आज 966 जना कोरोना सङ्क्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको छ। नेकपाको पेरिस डाँडा स्थित कार्यालयमा बसेको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको हो। स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनको सन्दर्भमा आजको सचिवालयमा छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। पुनर्गठनको मापदण्डका विषयमा नीतिगत सुझाव दिएको उहाँले बताउनु भएको छ। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल नभए पनि आवश्यक पर्ने मापदण्डका विषयमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। कसलाई पठाउने भन्ने विषयमा आवश्यकता अनुसार प्रधानमन्त्रीसँग छलफल गर्ने निष्कर्षमा सचिवालय पुगेको छ। यस्तै संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिका विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी बैठकमा छलफल भएको उहाँले बताउनु भएको छ। सो विषयमा निर्णय भने भएको छैन। यस्तै पार्टी एकीकरणका बाँकी कामहरू पूरा गर्ने र सङ्गठन विभागको निर्णयमाथि छलफल गर्दै अनुमोदन गर्ने विषयमा पनि छलफल भएको छ। यस्तै स्थायी कमिटी र केन्द्रीय कमिटीमा रिक्त रहेको पद पूर्ति गर्ने, केन्द्रीय कमिटी सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा पनि सचिवालयमा छलफल भएको छ। पूर्णकालीन कार्यकर्तालाई कुनै न कुनै रूपमा सहयोग गर्ने, पार्टीको नीति अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरी निर्णय हुनेछ। यस्तै सङ्घीय सांसदहरूको कोभिडको अवधिको बैठक भत्ता के गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल हुने उहाँले बताउनु भएको छ। बैठक भोलि 1 बजेको लागि पुनः बोलाइएको छ। सांसदहरूले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको लागि PCR प्रयोगशाला र अस्पतालहरूको उचित व्यवस्थापन हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कोभिड-19 अनुगमन उपसमितिको आइतबारको बैठकमा सांसदहरूले सरकारले कोभिड प्रयोगशाला र अस्पतालहरूको व्यवस्थापन उचित ढङ्गले गर्न नसक्दा समस्या देखिएको बताएका हुन्। उपसमितिले देशका विभिन्न कोभिड अस्पताल र PCR प्रयोगशालाहरूको अनुगमन गरेपछि छलफललाई अगाडि बढाएको छ। उपसमितिका संयोजक सांसद जीवनराम श्रेष्ठले PCR प्रयोगशालाले समयमै रिपोर्ट दिए पनि सम्बन्धित व्यक्तिसम्म पुर्याउने संयन्त्रभित्र ढिलाइ हुँदा रिपोर्ट ढिलो आउने गरेको पाइएको बताउनु भएको छ। त्यस्तै नमुना सङ्कलन भएपछि प्रयोगशालामा वितरण गर्ने संयन्त्र फितलो भएको पनि परीक्षण ढिलो हुने गरेको पाइएको श्रेष्ठले बताउनु भएको छ। त्यसबाहेक कोभिड सङ्क्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको जोखिम भत्ता समयमा प्राप्त नभएको, वीर अस्पताल लगायतका ठुला अस्पतालले कोभिडका बिरामी सँगसँगै अन्य बिरामीलाई सेवा दिन नसकेको, आइसोलेसन र भेन्टिलेटरको सङ्ख्या बढाउन नसकेको लगायतको स्थिति पाइएको पनि बताइएको छ। सांसद सरिता नेउपानेले पाटन अस्पताल र धुलीखेल अस्पतालले कोभिड र नन कोभिड बिरामीलाई बराबर उपचार गरिरहेको पाइएको, तर अन्य अस्पतालमा यस्तो नदेखिएको बताउनु भएको छ। सांसद तिलबहादुर महत छेत्रीले जोखिम भत्ता सबै स्वास्थ्यकर्मीले पाउने भन्ने सन्देश गएकोले समस्या देखिएको बताउनुभयो। त्यस्तै आइसोलेसनमा बसेको 14 दिनपछि PCR परीक्षण गर्नु पर्दैन भन्ने सङ्घीय सरकारको निर्णय गण्डकी प्रदेशले पालना नगरेको पाइएकोले कोभिड उपचारमा सबै प्रदेशको नीतिमा एकरूपता हुनुपर्नेमा जोड दिनुभयो। सांसद एकवाल मियाले सङ्क्रमितको सङ्ख्या बढी भएको क्षेत्रमा भन्दा कम भएको क्षेत्रमा PCR मेसिन धेरै भएको बताउनुभयो। सांसद नमिता कुमारी चौधरीले PCR परीक्षणको रिपोर्ट आजको दिनसम्म पनि ढिलो गरी आउने गरेको बताउनुभयो। रिपोर्ट छिटो दिन नसक्दा
सम्म संक्रमण फैलिनबाट रोक्न नसकिने उहाँको भनाइ छ। बैठकमा उपस्थित हुनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले स्थानीय सरकारबाट सानो कुरा पनि केन्द्र सरकारसँग माग्ने प्रविधिले समस्या देखिएको बताउनु भएको छ। उपसमितिले वीर अस्पताल, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल, दुवाकोटमा रहेको केएमसी अस्पताल, धुलीखेल अस्पताल लगायतका अस्पतालहरूको अनुगमन गरेको थियो। त्यस्तै टेकु स्थित जनस्वास्थ्य प्रयोगशालामा लगायतका प्रयोगशालाको पनि निरीक्षण गरिएको थियो। त्यसबाहेक आइसोलेसन सेन्टरहरू र भेन्टिलेटर सेवाको अवस्थाको बारेमा पनि उपसमितिले अस्पतालहरूबाट जानकारी लिइसकेको छ। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले सिस्टोल ल्यान्डफिल्ड साइड निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने बताउनु भएको छ। काठमाडौँ ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिस्डोल ल्यान्डफिल्ड साइड निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने राज्यमन्त्री मानन्धरले बताउनु भएको छ। निर्माण स्थलको अनुगमनपछि राज्यमन्त्री मानन्धरले करिब 90% को काम सम्पन्न भइसकेको बताउनु भएको छ। कोरोनाको कारण जारी भएको लकडाउनका कारण समस्या देखे पनि दशैं अगाडि नै काम सम्पन्न गर्ने लक्ष्यका साथ निर्माणको काम अघि बढिरहेको उहाँले बताउनु भएको छ। सिस्डोल ल्यान्डफिल्ड साइड निर्माण आयोजनाका सुपरभाइजर कमल पोखरेलले 85% काम सकिएको बताउनु भएको छ। बर्खाको समय र लकडाउनका कारण केही ढिला भए पनि अहिले काम तीव्र गतिमा अगाडि बढिरहेको उहाँले बताउनुभयो। ल्यान्डफिल्डसँग जोडिएका अरू क्षेत्रमा पनि काम अगाडि बढेकोले छिटोभन्दा छिटो काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेको उहाँको भनाइ छ। आयोजनाका फिल्ड सुपरभाइजर प्रतीक तामाङले लकडाउन खुलेपछि रफ्तारमा काम अगाडि बढिरहेको बताउनु भएको छ। असोज अन्तिमसम्म फिल्ड निर्माणको काम सक्ने र कार्तिक पहिलो हप्ता सबै काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। बन्चरे डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। पर्यटकीय नगरी पोखरा स्थित फेबोतालमा लामो समयपछि डुङ्गा सञ्चालनमा आएको छ। लकडाउनका कारण लामो समयदेखि बन्द डुङ्गा असोज 2 गतेबाट सञ्चालनमा आएको हो। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी भएको लकडाउनका कारण 6 महिनादेखि बन्द रहेको थियो। सरकारले असोज 1 गतेबाट नै डुङ्गा सञ्चालनको अनुमति दिए पनि मर्मत सम्भारको काम बाँकी रहेकोले असोज 2 गतेबाट सञ्चालनमा आएको फेवा डुङ्गा व्यवसाय समितिका अध्यक्ष बुद्धि बहादुर नेपालीले बताउनुभयो। उहाँले सरकारले दिएको निश्चित मापदण्ड अनुसार डुङ्गा सञ्चालन सुरु गरिएको पनि बताउनु भएको छ। डुङ्गामा सवार गर्दा अनिवार्य मास्क लगाउनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, लाइनमा बस्दा भौतिक दूरी कायम गर्नुपर्ने लगायतको मापदण्ड तयार पारिएको उहाँले बताउनु भएको छ। डुङ्गा सञ्चालनको लागि यात्रुसँग लिने भाडा समेत नबढाइएको उहाँले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कालिका एफएम को 18औं तथा कालिका एसडी को 6औं वार्षिक उत्सवका कार्यक्रम सार्वजनिक सूचना प्रविधिको भरपूर उपयोग गर्दै अधिकांश कार्यक्रम अनलाइन माध्यमबाट हुने। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुग्यो, 64,122 संक्रमित। अमेरिकामा टिकटकमाथि घोषणा भएको प्रतिबन्ध हट्यो, अब सुरक्षा 100% निश्चित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। र आइपिएल क्रिकेटको दोस्रो खेलमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा थप 8 जना कोरोनाका संक्रमित थप भएका छन्। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 7 र नवलपुर गैंडाकोटका 1 गरी थप 8 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित सबै पुरुषहरू रहेका छन्। हिजो गरिएको 274 वटा परीक्षणमा 8 जना बाहेक बाँकी 266 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ। संक्रमितहरू 40 वर्षदेखि 57 वर्ष उमेर समूहका छन्। हिजो परीक्षण गरिएका नमुनाहरू क्वारेन्टिन तथा आस्था अस्पतालबाट सङ्कलन गरिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। सुनको भाउ बजारमा आज घडबड भएको छैन। सुनको भाउ आज पनि तोलाको 97,000 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँले बढेर तोलाको 97,000 रुपियाँ पुगेको थियो। सुनको भाउ स्थिर रहे पनि चाँदीको भाउ भने आज घटेको छ। चाँदी तोलामा 15 रुपियाँ घटेर तोलाको 1,315 रुपियाँमा झरेको छ। शुक्रबार चाँदी तोलाको 1,330 रुपियाँमा कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा भिडियो शेयरिङ चिनिया एप टिकटकमाथि प्रतिबन्ध नलाग्ने भएको छ। अमेरिकामा टिकटकको सञ्चालन अधिकारका सम्बन्धमा चिनिया कम्पनी बाइटडान्स तथा अमेरिकी कम्पनीहरू ओरेकल र वालमार्ट बीचको सम्झौतालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकृति दिएसँगै टिकटकले निरन्तरता पाएको हो। चिनिया स्वामित्वको एप्लिकेसन टिकटकले प्रयोगकर्ताको सूचना चीन सरकारलाई दिएको आरोप लगाएर राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न भएको भन्दै राष्ट्रपति ट्रम्पले टिकटकमाथि प्रतिबन्धको घोषणा गर्नुभएको थियो। टिकटकले भने यस्तो आरोप अस्वीकार गरेको छ। सञ्चालन अधिकारका बारेमा अमेरिकी कम्पनीसँग सम्झौता भएपछि राष्ट्रपति ट्रम्पले अब सुरक्षा 100% निश्चित भएको बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिकामा टिकटकका झन्डै 10 करोड प्रयोगकर्ता रहेका छन्। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल अन्तर्गत आज एक खेल हुँदैछ। आइपिएलको दोस्रो खेलमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 जाँदा सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछाने सम्मिलित टिमले सिजनको पहिलो खेल खेल्न लागेको हो। आजको खेलमा दुवै टोली जित निकाल्दै आइपिएलमा यो सिजन सुखद सुरुवात गर्ने योजनामा छन्। दिल्ली यो सिजन आइपिएलको उपाधि दावेदारको रूपमा हेरिएको छ। सन्दीपले दिल्लीको पहिलो खेलमा प्लेइङ सेटमा स्थान बनाउन सक्लान् या नसक्लान् भन्ने सर्वत्र चासो छ। क्यारिबियन प्रिमियर लिग सिपिएल खेलेर युएई पुगेका सन्दीप 6 दिनको क्वारेन्टिनमा बसेर 1 दिन मात्र प्रशिक्षणमा सहभागिता जनाएका छन्। त्यसैले दिल्लीको पहिलो खेलमा सन्दीप खेल्ने सम्भावना धेरै रहेको क्रिक इन्फोले लेखेको छ। क्रिक इन्फोले बनाएको चार्टमा दिल्लीको अन्तिम 11मा सन्दीपलाई प्राथमिकतामा राखेको छ। दिल्लीमा सन्दीप सहित रविचन्द्रन आश्विन, अमित मिश्रा र अक्षर पटेल जस्ता अनुभवी स्पिनर छन्। स्पिनरहरूको लागि उपयुक्त भएको युएईको मैदानमा दिल्लीले सकारात्मक नतिजा देखिने आकलन गरिएको छ। यता पन्जाब पनि आजको खेलमा जित निकाल्दै सिजनको राम्रो सुरुवात गर्ने योजनामा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
कालिका एफएमको 18औं तथा कालिका एसडीको 6औं वार्षिक उत्सवका कार्यक्रम सार्वजनिक सूचना प्रविधिको भरपूर उपयोग गर्दै अधिकांश कार्यक्रम अनलाइन माध्यमबाट हुने। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुग्यो, 64,122 जना संक्रमित। अमेरिकामा टिकटकमाथि घोषणा भएको प्रतिबन्ध हट्यो, अब सुरक्षा 100% निश्चित भएको राष्ट्रपति ट्रम्पको दाबी। र आइपिएल क्रिकेटको दोस्रो खेलमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।